गलकुट नगरपालिका वडा नम्बर 3 को चिसापानीमा गौघाट पुनर्निर्माणको काम सुरु गरिएको छ। गत वैशाखमा आएको वर्षासँगको बाढीले गौघाटमा रहेको सबदन स्थल सहितका संरचना बगाएपछि पुनर्निर्माणको काम थालिएको हो। तत्कालको अवस्थामा गण्डकी प्रदेश सरकार, गलकुट नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय सँगको सहकार्यमा 120 स्थान ग्याभिन जाली लगाएर घाटको संरक्षण गरिएको थियो। अहिले गौघाटमा सबदन स्थल, शौचालय, पानीधारा लगायतका आधुनिक संरचना निर्माणको काम थालिएको हो। घाटको निर्माण तथा व्यवस्थापनका लागि रामबहादुर खत्रीको संयोजकत्वमा 17 सदस्यीय समिति नै गठन गरेर काम अगाडि बढाइएको समितिका कोषाध्यक्ष प्रेम खत्रीले बताउनु भयो। गौघाटमा शौचालय, सबदहन स्थल निर्माण, पानी धारा र 100 जना मानिस अटाउन सक्ने क्षमता भएको सत्तल निर्माण र गौघाट जाने करिब 600 मिटर गोरेटो बाटो निर्माण लगायतको कामका लागि करिब 7 लाख खर्च हुने अनुमान गरिएको समितिका उपाध्यक्ष सन्त स्वर्गीय स्थान जाने स्थल निर्माणको काम सुरुवात गरिएकाले सबैलाई सहयोग गर्न समितिका उपाध्यक्ष भण्डारीले आग्रह गर्नु भयो। वैशाख 1 गतेको चाहिँ बाढीले यो मसनघाट पहिला यो ठाउँमा थियो, अहिले चाहिँ मसनघाट कहाँ छ भन्ने ठाउँ राखिकन बगायो। त्यसपछि हामीले यो प्रदेश सरकारबाट आएको चाहिँ यो प्रदेश सरकार अनि प्लस यो नगरपालिकाले चाहिँ यति जाली लगाइदिने काम गर्यो। अनि त्यसपछि हामीले अहिले चाहिँ यो घाट चाहिँ यो ठाउँबाट कोलतिर चिसा पानी र त्यो गौती खोलाको चाहिँ त्यो पाउने स्थलमा बनाउँदैछौँ अहिले यहाँ हामीले। अनि त्यसपछि हाम्रो एउटा यहाँ टोइलेट बन्दैछ अनि हाम्रो यहाँ सत्तल बन्दैछ। त्यसपछि हामीले यो मसनघाटसम्म आउने बाटो पनि हामीले बनाउने प्रयत्न गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो यो यस घाटमा आउने प्रत्येक घर पुर्याबाट 2000 दरले अनिवार्य उठाउने र इच्छा लागेको मान्छेले त्योभन्दा बढी पनि सहयोग गर्न सकिने तरिकाले हामीले एउटा मिटिङ राखेर विभिन्न टोलको चाहिँ आफ्नो समिति आर्थिक समिति बनाइएको छ, जस अन्तर्गत चाहिँ अब हामीले यहाँ काम सुरु गरिसकियो। गलकुट नगरपालिका वडा नम्बर 3 अन्तर्गत साबिक हटिया गाविस वडा नम्बर 3, 4 र 5 का स्थानीयले उपयोग गर्दै आइरहेको उक्त सबदन स्थलको व्यवस्थापन र निर्माणमा सहकार्य गर्न समितिले समेत आग्रह गरेको छ। उक्त स्थानमा यसभन्दा पहिले सन्त बहादुर खत्रीले स्वर्गीय आमा खैकुमारी खत्रीको नाममा 1 सत्तल, स्वर्गीय सुबेदार भीमबहादुर खत्रीले निर्माण गर्नुभएको 1 सत्तल र मीनबहादुर भण्डारीले चौतारी पोखरी निर्माण गर्नुभएको थियो। चिसापानीको गौघाटमा करिब 300 घरधुरीले सबदहनको लागि घाट प्रयोग गर्दै आइरहेको समितिका सचिव गगन कुवरले जानकारी दिनुभयो। गौघाट निर्माणका लागि गलकुट संस्कृति संरक्षण तथा समाज विकास मञ्च हटियाले 10,000, गलकुट नगरपालिका वडा नम्बर 3 का वडा सदस्य झरबहादुर खत्रीले 5,000 र पूर्व घाट व्यवस्थापन समितिका अध्यक्ष सन्त बहादुर खत्रीले 5,000 सहयोग गर्ने घोषणा समेत गर्नुभएको समितिका सदस्य वसन्त भण्डारीले जानकारी दिनुभयो।